नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज भने मेरो किचनमा कुनै पनि रेसिपी चाहिँ छैन, तर हजुरहरूलाई मैले आज इजी किचनमा एकदमै इजी टिप्स पनि लिएर आएकी छु। हामी सबैको घरमा ननस्टिक प्यान हुँदैन, तर नर्मल कराही वा नर्मल प्यान सबैको घरमा हुन्छ। र त्यही हामीसँग भएको नर्मल प्यान वा नर्मल कराईलाई हामी कसरी ननस्टिक बनाउन सक्छौँ भनेर हजुरहरूलाई यो तरिका म सेयर गर्न जाँदैछु। यो चाहिँ एकदमै उपयोगी किचन टिप्स हुन्छ हाम्रो लागि। मैले यहाँ एउटा प्यान लिएकी छु। यो चाहिँ साधारण प्यान हो, ननस्टिक होइन। अब यसलाई चाहिँ म मात्र 1 चम्चा तेलको सहयोगले ननस्टिक बनाउने छु। मैले यहाँ 1 चम्चा तेल राखेँ यो प्यानमा। अब यो तेललाई प्यानको सबैतिर लाग्ने गरी मजाले दल्नु होला। यसरी हातको सहायताले पनि दल्न सक्नुहुन्छ। हेर्नुहोस् त यो प्यानमा सबैतिर यो तेल लागिसकेको छ। यसरी तेल दल्दा चाहिँ हामीले कुनै पनि ठाउँ छोड्नु हुँदैन, सबैतिर लाग्नुपर्छ। अब भने मैले यहाँ ग्यास बालेँ। ग्यासलाई हामी हाई हिटमा राख्छौँ र त्यहाँ मैले प्यान बसालेँ। अब यो प्यानलाई मजाले तात्न दिन्छु। हेर्नुहोस् त यसरी धुवा आउने गरी। अब मैले यहाँ ग्यास अफ गरेर यसलाई सेलाउन दिएँ केही समयको लागि। हेर्नुहोस् त सेलाइसकेपछि यसमा भएको तेल जुन छ त्यसलाई चाहिँ हामी एउटा कचरामा निकाल्छौँ। यो तेल चाहिँ युज नगर्नु होला, डढेको हुन्छ। अब भने एउटा यस्तो पेपरको सहायताले मजाले सबै तेल पुस्छौँ, बाँकी तेल पनि। यसरी सबै तेल पुसिसकेपछि अब हजुरहरूले जे पनि यसमा पकाउन सक्नुहुन्छ। गिलो रोटी, अन्डा, बिना तेल हाले नि मैले हजुरलाई यसमा एउटा अन्डा बनाएर देखाउँछु तेल नराखिकन। प्यान तातिसकेको छ। अब भने यसमा म अन्डा फोडेर राख्दैछु। हेर्नुहोस् त मैले तेलै नराखिकन यसमा एउटा अन्डा फोडेर राखेँ। अब यसलाई एकैछिन पाक्न दिन्छौँ। र हेर्नुहोस् त मजाले पल्टिरहेको छ। अन्डा लागेको पनि छैन, टाँसेको पनि छैन। मैले तेल नराखिकनै बनाउँदा पनि कति मजाले ननस्टिक जस्तै भएको छ। अब हजुरहरूलाई म यसलाई पल्टाएर पनि देखाउँछु। एकैछिन पाकेपछि अब यसलाई म पल्टाइदिनेछु। हेर्नुहोस् त अब यो साइड राख्दा पनि मैले तेल राखिनँ, यो साइड पनि नटाँसिकन मजाले पाकिरहेको छ। हेर्नुहोस् त ननस्टिक बनाउँदा कति सजिलै बिना तेलको अन्डा फ्राई भयो। हेर्नुहोस् त यसमा केही पनि छैन तेलको। यति सजिलै गर्न सकिन्छ। हजुरहरूले चाहिँ यो ट्रिक एकचोटि गरेर हेर्नुहोला। र कस्तो लाग्यो हजुरलाई मेरो यो आइडिया, मेरो च्यानलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथै मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। थ्याङ्क यू।